यस पावन अवसरमा 22औं अभिभावक दिवस मनाउनको लागि हामीहरू यहाँ उपस्थित भएका छौं। यहाँहरूकै छोराछोरी भाइ बहिनीहरू ससाना नानीहरूका कार्यक्रमहरू लिएर हामी पस्कनको लागि आतुर छौं। यहाँहरू पनि अवश्य सुन्दर रमणीय रंगीन कार्यक्रमहरू हेर्नको लागि आतुर हुनुभएको छ। गीतलाई हामी अगाडि सार्दै छौं। यो शुभ र मांगलिक सांगीतिक झलकहरू प्रस्तुत गर्दैछन् कक्षा 3, 4, 5 मा अध्ययनरत ससाना भाइ बहिनी विद्यार्थीहरू। हामी एक छौं। यही संयुक्त भावनाको प्रस्तुति ससाना भाइ बहिनीहरूले यहाँलाई देखाउँदैछन्। यसै क्रममा आफ्नै स्थानबाट सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि नवराज सरलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। ग्रहण गरिदिनु हुनको लागि म मञ्चमा अगाडि बोलाउँदछु र हार्दिक अनुरोध गर्दछु। सुरखरी क्लब धोबीघाटका अध्यक्ष श्री प्रभात थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि, अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। आफ्नो स्थानबाट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विशेष अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको कार्यक्रम यही विद्यालयकी शिक्षिका तथा विद्यार्थी भाइ बहिनीहरू, यसै विद्यालयकी शिक्षिका रेशमा श्रेष्ठज्यूलाई अनुरोध गर्दछु र सहयोगको लागि विद्यार्थी भाइ बहिनीहरू उहाँको सामु उपस्थित। व्यास वितरणको कार्यक्रम भइरहेको छ।
to come in front and present her welcome speech on this stage. So let's welcome her with inspiring claps. प्रमुख अतिथिज्यू, हाम्रा आत्मीय अभिभावक, आदरणीय गुरुवर्ग, पत्रकार दाजु दिदीहरू र मेरा सहयात्रीहरू, निरन्तर रूपमा दौडिरहेको समयले केही वर्षको अन्तराल पश्चात आज पुनः हामीहरूलाई यस ज्ञान मन्दिरको मैदानमा उपस्थित भई 22औं अभिभावक दिवस मनाउने अवसर प्रदान गरेको छ। लामो समयदेखि बिछोडिएका सन्तानहरूले आफ्नी आमालाई भेट्दा जुन हर्ष प्राप्त हुन्छ त्यही सन्तोष र खुसी यहाँहरूसँगै सरस्वतीको चरण स्पर्श गर्दा आज हामीलाई मिलेको छ। हाम्रो आत्मबल बढेको छ। हामीले अनन्त प्रेरणा र हौसला पाएका छौँ। माउरीले पुष्प प्यालाबाट कण कण रस बटुलेर कहिले नसुक्ने अजस्र अमृत दिए जस्तै प्रकृतिको ज्ञान भण्डारबाट ज्ञानको गङ्गा बहाउने आँट पाएका छौँ। हीरा आँखाको नानी मनी साना हुन्छन्, तर यिनको मूल्य र महत्त्व अपार छ। हामी साना हौला, हाम्रो बोली भिन्न होला, मुटु सानो होला, तर आमा बुबाको माया, गुरुहरूको मार्गदर्शन, विद्यालयको मनस्पर्शी वातावरणले हाम्रो उद्देश्य र सृजनशीलता कहिले कमजोर र असफल हुने छैनन्। विद्यालय विद्यार्थीलाई बोकेर कहाँ जाँदैछ? हाम्रो दृष्टिकोण सिधा छ, स्पष्ट छ र उज्यालो छ। आधी घण्टा हामीले लगभग प्रतीक्षा गरायौँ यहाँहरूलाई। हामी अभिभावक दिवस मनाइरहेका छौँ, 22औं अभिभावक दिवस। आज यस अभिभावक दिवसमा कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिहरू र आदरणीय अभिभावकहरू, हामी आभारी छौँ। हामीले गरेको केही पनि छैन, स्पष्ट छ। हामीले अरायौं विद्यार्थीलाई, आफै गरे। हिजो शुक्रबार, हिजोका मितिसम्म शिक्षक शिक्षिकाहरू कक्षा कोठामा विद्यार्थीहरूलाई A+B को होल स्क्वायर पढाउँदै हुनुहुन्थ्यो, हिजोका मितिसम्म। तर पनि तयारी गरे हाम्रा विद्यार्थीहरूले। हामीले ढाँट्न खोजेनौं, जे छ त्यही देखाउन खोजेका हौं। जस्तो रहोस्, तपाईहरुका कलिला नानीहरूले देखाएको यो सद्भाव, यो माया हामीले सिकाउने एउटा चीज हो। आज समय दिएर आइदिनु भएको छ, भोलि हजुरहरूलाई समय दिने पालो यिनीहरूको, त्यो गर्न सिकाउँछ। ढुक्क हुनुभए हुन्छ। आज हजुरहरूले दिनुभएको समय भोलि यिनीहरूले फिर्ता गर्छन्। देशमा बुढो उमेरमा वृद्धाश्रम बन्द गरिदिए हुन्छ। मेरा विद्यार्थीहरूले कम्तीमा तपाईलाई बुढेसकालमा दूध भात खुवाउँछन्, दबाई गर्छन्, माया गर्छन्। हामीले सिकाउने त्यति मात्रै हो। त्योभन्दा बढी ठूला डाक्टर, ठूला पाइलट, ठूला बिजनेसम्यान टन्न कमाउने नहोलान्, म त्यसको जिम्मेवारी लिन सक्दिनँ। स्पष्ट छ। ठुलठुला मल मेरा विद्यार्थीले नठड्याउन सक्छन्, त्यो आश नगर्दा हुन्छ, त्यो नहुन पनि सक्छ। तर कम्तीमा तपाईको बुढेसकालमा तपाईको चोरीऔला समाएर डोर्याउने यिनै हुन्छन्। यो बनाएर पठाउँछौं हामी यो विद्यालयबाट। हामीले जानेकै यति हो। कक्षा कोठामा पढाइ भइरहेको छ, त्यो हाम्रो दायित्वभित्र पर्छ। मान्छे बन्न कम्तीमा सिकाउँछौं, त्योभन्दा बढी गर्न चाहिँ सक्दैनौं। स्पष्ट हो, किनभने हामीले जानेकै त्यही छ। म आज तपाईहरुको अगाडि मेरा शिक्षक साथीहरू, यस विद्यालयमा कार्यरत सम्पूर्ण साथीहरूलाई, कम्तीमा यिनै साथीहरू हौ, हामी हौ, म चिनिन चाहेको हौ। सम्पूर्ण गुरुहरूको, सम्पूर्ण गुरुआमाहरूको, आया दिदीहरूको, पालेदाईहरूको अनुहार कम्तीमा चिनाउन चाहेका हौ। यिनै व्यक्ति हुन्
जसले तपाईहरुका नानीहरूलाई मान्छे बन्न सिकाउँदैछन्, एउटा उज्यालो खोज्न सिकाउँदैछन्। म क्रमशः बोलाउँछु विद्यालयका डाइरेक्टर उज्जैन श्रेष्ठ सर। यो हाम्रो साझा घर हो। यसको रेखदेख तथा यसको संरक्षण हाम्रो दायित्व हो। पौराणिक ग्रन्थ र वेद तथा धार्मिकताको आधारमा हामीलाई जीवात्माको निम्ति भएको हो। Grateful to receive kind and supporting parents in my life. I too believe that the creation of our parents is being done to share God and Goddess's love and care in us. I'm very grateful to receive such kind of parents in my life. I wish for their long presence in this lively world. मन्त्रहरूको उच्चारण, त्यो शङ्खको ध्वनि र त्यो पवित्र शङ्खको ध्वनि र विभिन्न धार्मिक र सांस्कृतिक क्रियाकलापले हामीलाई खुसी र शान्ति तुल्याउँछ। अबको प्रस्तुति त्यस्तै धार्मिकतामा आधारित छ।